सोचमा सफलता अनि लक्ष्यमा उज्यालो मिलेपछि असंख्य आँखामा ज्योति भरिए, अध्यारो चक्रव्यूह भेद गर्दै रंगी बिरंगी सपना छरिए, मुस्कुराउँथे ओठ पहिला पनि अब मुस्कानमा प्रकाश थपिए, ए दृष्टिका देवता कृपा तिम्रो यी आँखामा सृष्टि रचिए। दर्शकवृन्द नमस्कार, नेपाल टाइम्सको आजको विशेष प्रस्तुतिमा स्वागत गर्छु, म रञ्जिता पोखरेल। आज हामी दृष्टिका देवता नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई नजिकबाट निहाल्ने प्रयास गर्नेछौ। संसारकै तेस्रो अग्लो चुचुरो कञ्चनजङ्घाको काखमा रहेको ताप्लेजुङको ओलाङचुङ्गोला पूर्वी नेपालको अति विकट हिमाली गाउँ हो। समुद्र सतहदेखि 11,000 फिटको उचाइमा तिब्बती सिमाना जोडिएको ओलाङचुङ्गोलामा न बिजुली छ, न त स्वास्थ्य चौकी, न यहाँ स्कूल छ, न त सड़क सुविधा। आधुनिक जीवन गुजारा गर्ने कुनै पनि सुविधा नभएको यो ठाउँमा 6 देखि 9 महिनासम्म त हिउँले नै ढाकिन्छ। यस्तो विकट हिउँ बगैँचामा विक्रम सम्बत 2012 सालमा फक्रेका थिए विश्वविख्यात नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत, जसलाई आज विश्वले गड अफ साइट अर्थात दृष्टिका भगवान भनेर उपनाम दिएको छ। वास्तवमै रुइत दृष्टिदाता बनेर विश्वको आँखामा चम्किरहेका छन्। तमोर नदीको शिरमा रहेको ओलाङचुङ्गोलामा नै उनी हुर्किए, जहाँ पुग्न अहिले पनि जिल्ला सदरमुकामबाट 4 दिन लाग्छ। सोनाम रुइतका 6 सन्तान मध्येका माइला छोरा हुन् डाक्टर रुइत। बुवा सोनाम नेपाल र तिब्बत बीच नुन, चामल, घोडा च्याङ्रा व्यापार गर्थे। उनका 6 मध्ये 3 छोराछोरी कलिलैमा बिते। रुइतलाई सबैभन्दा पीडा उनकी 15 वर्षकी बहिनी याङ्लाको मृत्युले दिएको थियो। कमजोर आर्थिक अवस्था र स्वास्थ्य उपचारको अभावले टिबीको उपचार पाउन नसकेर याङ्लाको मृत्यु भयो। यो घटनाले रुइतलाई एकातिर पीडा दिएको थियो भने यही घटनापछि डाक्टर बन्ने लक्ष्य पनि उनको मानसपटलमा नमेटिने गरी छापिन पुग्यो। त्यसपछि डाक्टर बन्ने सपना बोकेर उनी घरबाट 15 दिन हिँडेर दार्जिलिङ पढ्न पुगे। त्यहाँको मिसनरी स्कूल सेन्ट रोबर्ट्समा भर्ना भए। विक्रम सम्बत 2019 सालमा चीन र भारतबीच सीमा युद्ध भयो र ती युद्धसँगै दार्जिलिङका स्कूल बन्द भए। उनी बुवासँग काठमाडौँ आए र सिद्धार्थ वनस्थल स्कूलमा भर्ना भए। विक्रम सम्बत 2027 सालमा सिद्धार्थ वनस्थल स्कूलबाट पहिलो श्रेणीमा उनी एसएलसी पास भए। त्रिचन्द्र कलेजमा आइएससी पढेपछि छात्रवृत्ति कोटामा एमबीबीएस पढ्न भारतको लखनऊ स्थित किङ जर्ज मेडिकल कलेजमा रोहित पुगे। एमबीबीएस पास गरेपछि नेपाल आए र वीर अस्पतालमा जनरल फिजिसियनका रूपमा 3 वर्ष बिताए। फेरि भारत गए र अल इण्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा एमडी पढ्न थाले। 3 वर्ष एम्समा पढेपछि 2041 सालमा नेपाल फर्किए र त्रिपुरेश्वर आँखा अस्पतालमा जागिरे भए। त्रिपुरेश्वर आँखा अस्पतालमा 8 वर्ष काम गरेपछि 2044 सालमा 1 वर्षीय अध्ययन गर्न अस्ट्रेलिया गए। अस्ट्रेलिया बसेकै बेला उनलाई अमेरिका, युरोप, अस्ट्रेलियाबाट पनि कामका लागि प्रस्ताव आयो। उनले ती प्रस्तावलाई स्वीकारेनन् र फेरि नेपाल आए। नेपाल आएर यहाँ काम गर्न थालेपछि उनले यहाँ एउटा आँखा अस्पताल खोल्ने सपना देखे, जहाँ विश्वकै उत्कृष्ट तर कम खर्चमा आँखाको उपचार गर्न सकियोस्। विशेष गरी मोतियाबिन्दुको उपचारलाई सहज र सुलभ बनाउने उनको योजना थियो। नेपाल जस्तो मुलुक जहाँ गरिबीको रेखामुनि रहेका अधिकांश जनता जो सामान्य उपचार पनि नपाएर मोतियाबिन्दु जस्तो रोगका कारण अध्यारोमै कष्टकर जीवन बिताइरहेका छन्, जुन रोग उपचार सम्भव छ र उपचारपछि 100% निको हुन्छ, तर मोतियाबिन्दु जस्तो सामान्य रोगको उपचार पनि नेपाल जस्तो अविकसित देशका गरिब जनताले नपाउँदा रोहितको मन पोलिरहन्थ्यो। रुइत भन्छन्, अति विकट भूगोलका र निमुखा जनताको जीवन स्तर सहज बनाएर उनीहरूको सशक्तिकरण गर्नमा जस्तो खुसी कतै पाइन। जहाँ इच्छा त्यहाँ उपाय। आखिर रुइतको सपना साकार भयो, जसलाई अस्ट्रेलियाका डाक्टर हलोजले साथ दिए। यो अस्पताल खोल्न अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन, नेपालका समाजसेवी तथा साहित्यकार जगदीश घिमिरे, कलाकार मदन कृष्ण हरिवंश, उद्यमी रविन्द्र श्रेष्ठ, सुरत घिमिरे, उद्योगपति दिवाकर गोल्छा, सगरमाथा आरोही शम्भु तामाङ र डाक्टर रीता गुरुङ लगायतले साथ दिएका थिए। यसरी 2051 सालमा जन्मियो तिलगङ्गा आँखा केन्द्र, जुन अस्पताल अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। हाल उनी तिलगङ्गा आँखा केन्द्रका निर्देशक रहेका छन्।
तिलगंगा आँखा केन्द्रमा गरीब असहायहरूलाई निशुल्क आँखा उपचार हुँदै आएको छ। लाखौं बिरामीहरूले यहाँबाट सेवा पाएका छन्। रुइतले आफ्नै हातले 130,000 भन्दा बढीको मोतियाबिन्दु शल्यक्रिया गरेका छन्। उनी विश्वविख्यात सरल र कम लागतको मोतियाबिन्दुको चिकित्सा पद्धति रुइतेक्टोमीको सुरुवातकर्ता पनि हुन्, जो उनकै नामबाट प्रख्यात भएको छ। रुइतेक्टोमी आज अमेरिका लगायतका 35 बढी देशहरूमा अध्ययन तथा प्रयोग भइरहेको छ। डाक्टर सन्दुक रुइत सन् 2006 रमन म्याक्सेसे पुरस्कार पाउने प्रख्यात नेपाली आँखाका डाक्टर हुन्। उनले धेरै विकासोन्मुख देशहरूमा गएर आफ्नो सेवा दिएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेसनल जियोग्राफीको एउटा वृत्त चित्रको रूपमा समेत प्रसारण भएको थियो। प्रख्यात आँखा सर्जन डाक्टर सन्दुक रुइतको जीवनी यही असोज 11 गते सार्वजनिक हुने भएको छ। अस्ट्रेलियन पत्रकार अली ग्रिपरले लेखेको उक्त किताब लेखक खगेन्द्र संग्रौलाले नेपालीमा अनुवाद गरेका हुन्। सीएनएन हिरो, भारतको पद्मश्री अवार्ड, म्याक्सेसे पद्मभूषण जस्ता प्रतिष्ठित पुरस्कार र सम्मान पाएका डाक्टर रुइतले अङ्ग्रेजीमा लेखिएको आफ्नो जीवनको नेपाली अनुवाद पाउँदै गर्दा खुसी व्यक्त गरेका छन्। पुस्तक अनुवादक खगेन्द्र संग्रौलाले सन्दुक रुइतको जीवन, जिज्ञासा र अन्वेषण, सङ्घर्ष र संकल्प, साहस र सेवाभाव, करुणा र परोपकार तथा त्याग र समर्पणले ओतप्रोत एवं सादा जीवन, उच्च विचारको आदर्शले शोभित शानदार जीवन भएको टिप्पणी गरेका छन्। हाल कक्षा 10 पाठ्य पुस्तकमा समेत रुइतको जीवनी समावेश गरिएको छ। पुनर्जन्म भए फेरि पनि नेत्ररोग विशेषज्ञ भएर नै जन्मने चाहना राख्ने डाक्टर सन्दुक रुइत नेपालमा मात्र नभएर विश्वमै थुप्रै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा हेडलाइन, डकुमेन्ट्री, जीवनी, समाचार बनेर नेपाल र नेपालीको नाम आफू जन्मिएको हिमाल कञ्चनजङ्घा भन्दा माथि पुर्याएका छन्। 2044 सालमा नन्दा रुइतसँग वैवाहिक जीवनमा बाँधिएका सन्दुकका एक छोरा र दुई छोरीहरू छन्। विश्वविख्यात नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतको यो प्रशंसनीय र उदाहरणीय जीवनीसँगै आजको यो विशेष प्रस्तुतिको समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। भोलि फेरि यस्तै रोचक र सान्दर्भिक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। सल्लाह र सुझावका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस् र ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न पनि सक्नुहुनेछ। हवस्, अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।